Hey, you can see it. Here you are. Hey, local. Hey, where are you from? I'm from Bada Baluko. Bada Baluko, bro. What are you doing? You're a blogger. You're a meet-up. Yeah, meet-up. Organic products. I'm supporting the website. Healthy universe. Organic. This is kind of. I'm a season. I'm a season. I'm a season. I'm I'm going to go to the hospital. Okay, so we're gonna like as a new vlog. Mamo, swagat gari dekhiswe. Tapa re yo video ko title here re. As a vlog ko bari ma thapa alnu bola bunni. Asa gorde su. Ra so we're gonna like new vlog. Ma swagat sa new day new vlog bunde. Ra as a se mo showroom gaya ko ei. Kalimpong scooty ko showroom gaya ko kina ni. Scooty ko servicing nagari kese nige back sai. Ra as a se bhi baro. Aba yo vlog ko ele upload huncha. This is मलाई थाहा भएन किनभने आज त म एडिट गर्नु भ्याउदिन है एक दुई दिनमा अपलोड हुन्छ होला यो ब्लग चाहिँ है आज चाहिँ बिहीबार परेको कारणले गर्दाखेरि चाहिँ आमाले भन्नु हुँदै थियो तो त्यो कालिम्पोङ जाँदाखेरि चाहिँ कालिम्पोङमा आजदेखि हाट लाग्दैछ मतलब बिहीबार हाट लाग्दैछ है र त्यो हाटको अलिकति खिचेर आइजन भनेर आमाले भन्नु हुँदै थियो र त्यो चाहिँ मैले राम्रोसँगले बुझ्दा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ एतै लोकल हुन्छ नि त्यो भोकल फर लोकल भन्ने कुरालाई है अलिकति महत्व दिदै आजदेखि चाहिँ कालिम्पोङमा चाहिँ लोकल अर्ग्यानिक सागसब्जीहरू है अनि लोकल मानिसहरूले चाहिँ त्यहाँनिर हाट लाग्ने रहेछ मतलब हाट लगाउने रहेछ भनौँ न अनि त्यसले गर्दाखेरि चाहिँ अब सबैजना हामी है अब हाम्रै यता फलेको फुलेको सबै फलहरूदेखि लिएर है सब्जीहरूदेखि लिएर सबै कुराहरू आज त्यहाँ पाउने रहेछ र अब कालिम्पोङमा कस्तो प्रकारले आजदेखि त्यो हाट सुरु भइरहेको छ र अब हामीले पनि सपोर्ट गर्नुपर्छ है यस्तो कुराहरूलाई भन्ने समर्थन जनाउँदै है आज चाहिँ म पहिला सोरुम जान्छु अनि मेरो कामहरू सबै सकिसकेर चाहिँ म घर फर्किँदाखेरि चाहिँ सायद त्यहाँ निक्लेर त्यो हुन्छ नि हाटको दृश्यहरू पनि म तपाईँहरूलाई देखाउँछु होला र सोरुमको चाहिँ म खिच्दिनँ किनभने भिडियो एकदमै लामो हुन्छ फेरि त्यो तल सोरुमको गएर अब हुन त डेली ब्लग हो खिच्नु पर्ने हो अलिअलि तर म सोरुमको चाहिँ खिच्दिनँ किनभने भिडियो एकदमै लामो हुन्छ होला र म आफ्नो काम सकेर कालिम्पोङ आउँछु त्यहाँदेखि त्यहाँनिर हाटमा जान्छु है अनि चाहिँ म यो भिडियो कन्टिन्यू गर्छु अहिले चाहिँ म यहाँ कहाँनिर छु भन्दाखेरि चाहिँ एकदमै मेरो बेस्ट है कालिम्पोङ आउँदा म जहिले पनि एकपल्ट यहाँ निक्लिन्छै निक्लिन्छु यो 14th माइल है र भगवान् गौतम बुद्धको मूर्तिको स्थापना गरेको जग्गा है र म चाहिँ यहाँनिर यहाँ तल चिया पिउनको लागि है एकछिन बसेको छु अब एकैचोटि म हाट घरमै गएर है यो भ्लग कन्टिन्यू गर्छु होला ल तपाईँहरू चाहिँ हेर्दै गर्नुहोस् होला है त सो गाइस म चाहिँ यहाँ कालिम्पोङ अब सोरुमबाट यता बजार आइसकेको छु अनि अब चाहिँ हाट बजारको दृश्यहरू तपाईँहरूलाई देखाउँछु र यहाँनिर मसँग छ को होला तपाईँहरू गेस्ट गर्नुहोस् मान्छेलाई भेटेर है मान्छेलाई हेरेर कालिम्पोङको भ्लगर भाइ हाम्रो आकाश भ्लगर आकाश प्रधान भाइ र भाइलाई मैले भेटेँ अचानक यहाँनिर एकदम है र भाइ र म अब दुई भाइ हाट बजार जाने हल्का म देखाइदिन्छु तपाईँहरूलाई खिचेर मेरो चाहिँ कामहरू सकेर आउनु अलिक ढिलो पनि भयो है र आकाश के हुँदैछ भन्नु आज चाहिँ अब फर्स्ट टाइमकै कालिम्पोङमा अब लोकल हाल क्या अब लोकल कालिम्पोङको लोकल चिजहरू चाहिँ यहाँनिर आज राखेको छ है सो तपाईँहरू पनि अब मेरो भ्लगमा हेर्नुहोस् तपाईँको भ्लगमा हेर्नुहोस् भने भाइको भ्लगको च्यानलको नाम आकाश भ्लगर आकाश भ्लगर होइन आकाश भ्लगर भनेर सेभ गरेको छु होइन त मैले त म त भ्लगमा त गर्दिनँ ट्रेन्ड
So, yeah, this is a local art. निकालेको फुलहरू ल्याउनु पाउँदा चाहिँ अब खुसी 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 है हजुर हजुरको शुभ नाम के होला भन्दिनुहोस् न अनिता लेप्चा
कालिम्पोङ टाउनमा यस बिहिबारदेखि सुरु भइरहेको अर्ग्यानिक हाट बजारको ब्लगको यो भाग एक भयो र अब भाग दुईमा चाहिँ म भोलि बेलुका 7 बजी तपाईँहरूलाई यहाँदेखि उता मैले के खिचे त त्यो देखाउने छु र आज चाहिँ अब भिडियो अलिक लामो भयो है र मलाई एडिट गर्नु अपलोड गर्नु पनि अलिकति समस्या हुन्छ र त्यही भएर चाहिँ यहाँदेखि उताको भिडियो चाहिँ भोलि बेलुका 7 बजी हेर्न नभुल्नुहोस् होला र यो चाहिँ सुरुवात मात्र हो है यो ब्लगको एकदमै मजा मजाको है अझै उत्ता भोलि तपाईँहरूले हेर्नु पाउनुहुनेछ र भोलि बेलुका 7 बजीसम्म चाहिँ प्रतीक्षा गर्नुहोस् होला यति भन्दै आजको लागि म तपाईँहरूदेखि बिदा लिइरहेको छु स्टे ब्लेस्ड स्टे ह्याप्पी पिस आउट एन्ड बाई बाई